हातमा मुरेली, शिरमा मयूरको प्वाँख, गलामा सुगन्धित रङ्गी चङ्गी फुलको माला, शीतल बगैँचा मुनि जीव जन्तुहरूको साथमा, गोपनीहरूको मायामा बाँसुरीको मधुर धुन बजाई सबैलाई मन्त्रमुग्ध बनाउने भगवान् श्री कृष्णको आज जन्मदिन परेको छ। उनका कथाहरू र घटनाहरू वृन्दावन, मथुरा र यमुना किनारमा मात्र नभई सम्पूर्ण भूलोकमै चर्चित छ। गोविन्द कान्हा कन्हैया काले, मुरली मनोहर श्यामसुन्दर महान्जोर आदि थुप्रै नामबाट पुकारिएका भगवान् श्री कृष्ण जगतका सम्पूर्ण घटनाको मुख्य सर्जकको रूपमा सम्झने र पूजा गर्ने गरिन्छ। अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट मानव जातिको संरक्षण गर्न भगवान् विष्णुको आठौँ अवतारको रूपमा श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मको लागि मानव समुदायलाई प्रेरित गर्नुभएको छ। तपाईँ चाहे जुन सुकी धर्म समुदायको हुनुहुन्छ, कृष्णलाई धर्मभन्दा पर राखेर एउटा स्नेहमय इतिहासका रूपमा भगवान् श्रीकृष्णलाई लिएर हेरौँ। उनका वाक्यहरूमा अर्थात् भगवद् गीतामा एउटा दर्शन छ, एउटा इतिहासको संक्षिप्त सार छ। नैतिक शिक्षा, युद्ध कौशल, राजनीति अनि एउटा फरक जीवन स्मृति छ। हामी भगवान् श्रीकृष्णको पूजा गर्छौँ, उहाँको भक्ति गर्छौँ, तर उहाँले दिएका उपदेश र ज्ञानका कुरालाई आफ्नो जीवनमा लागू नै गर्दैनौँ र सधैँ दुःख र कष्ट पाउँछौँ। त्यसैले आज कृष्ण जन्म अष्टमीको शुभ दिनदेखि नै भगवान् श्रीकृष्णले बोल्नुभएका प्रत्येक वाणीलाई आफ्नो जीवनमा अपनाई सुख र समृद्धिको जीवन यापन गरौँ। हरे कृष्ण कृष्ण हरे।